वरिष्ठ चलचित्रकर्मी तथा अध्यक्ष नेपाल टेलिभिजन श्री नीर शाहज्यू सुमा हुनुहुन्छ मेन श्रेष्ठज्यू सचिव माननीय मन्त्रीज्यूले सम्मान पत्र हस्तान्तरण गर्दै हुनुहुन्छ यसै गरी साथीभाइले गरेको कामलाई अप्रिसिएट गरेर यहाँहरू आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु याद गर्नुभयो म त मैले बिर्सेको छैनै छैन होला मैले के सम्झेको पुरा गर्ने म यो घटनापछि म यति आघात हुन्छु यसरी भाव बिहोर भएर बेहोस हुन्छु भनेर लागेको थिएन छ महिनापछि म पुरा रूपमा होसमा आएछु पागल जस्तै बोल्दो रहेछु अरूसँग परिवारसँग के रियाक्ट गर्ने साथीभाइसँग के रियाक्ट गर्ने मलाई केही थाहा छैन छ महिनापछि मलाई त्यो अवस्थामा बेडमा उठ्न नसक्ने अवस्था भएपछि मेरो बसन्त सर घरमा आउनुभएको थियो दिजु आउनुभएको थियो अमेरिका नफर्किने गरी आउनुभएको थियो तर उहाँले मेरो अवस्था देखेर फेरि अमेरिका जाने निर्णय गर्नुभयो 3 महिना मलाई त्यहाँ राखेर उपचार गर्नुभयो धेरै डक्टरहरूलाई कन्सल्ट्यान्ट गर्नुभयो पुरा परिवारले मिलेर विभिन्न स्टेटमा कोइलर सोको लागि कोइलर सोभन्दा पनि बढी मलाई त्यहाँको दर्शकहरूसँग भेटाएर पब्लिकमा उहाँलाई मलाई माया गर्ने व्यक्तिसँग भेटाएर मेरो यो कन्फिडेन्ट फिर्ता ल्याउन मिहिनेत गर्नुभयो बाबु समान व्यक्ति हुनुहुन्थ्यो उहाँको र म उहाँलाई फेरि पनि हृदयदेखि उहाँ चाहिँ यो बोल्न सक्ने बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु चलचित्र क्षेत्र मा अब त चलचित्र गर्नेज्यूहरू वरिष्ठ व्यक्तिहरू मेरो साथीभाइ परिवारहरूले उत्तिकै मेहनत दिनुभएको छ सबैले त्यति नै माया गरिदिनु भएको छ सायद यो घटना मेरो लाइफमा घट्यो अरूले भए सहन सक्नुहुन्न थियो होला तर म हिम्मत रहेछ अघि फौजीले भन्नुभयो असाध्यै ठुलो शक्ति आउने रहेछ मैले पनि आफूलाई सम्हालेर अगाडि बढ्न कोसिस गरेँ अझै पनि औषधिको सहारा लिइरहेको छु तर पनि मैले सायद मलाई केहीले हिर्काएको घाउचोट भए ठिक भइसक्थ्यो होला मलाई अपरेसन गरेको भए ठिक भइसक्थ्यो होला यो घाउ त मेरो कहिले पनि ठिक हुँदैन म आज जहाँ गए पनि मेरो छाया हुनुहुन्छ उहाँ कुनै पनि क्षणमा कहीँ पनि मैले उहाँलाई बिर्सिन सकिनँ विभिन्न कन्ट्री गएँ सबै ठाउँमा बोलेँ हिजो पनि उहाँले मलाई छोडेर जानुभएको दिनभरि काम गर्छु भनेर हिम्मत लिएर अगाडि बढेको थिएँ सकिनँ दिनभरि म पागल जस्तै भएर हिँड्नेछु मेरो मम्मीले दादाले भनेपछि याद आयो मैले अलिक बढी नै आफूलाई कन्ट्रोल गर्न नसक्ने भएको रहेछु हाँसेछु एक्टिङ गरेछु तर एभ्री मोमेन्टमा उहाँ हुनुहुन्थ्यो मलाई थाहा छ उहाँलाई म रोकेको मन पर्दैन उहाँले मलाई सधैँ हिम्मत गर तिमी कमजोर नारी होइन घरमा बसेर काम गर्ने होइन विवाहपछि तिमी एकदम स्ट्रङ हुनुपर्छ मेरो सम्पूर्ण काम सम्हाल्नुपर्छ तिमीले भन्छन्थ्यो सायद उहाँ छानालाई रहेछ मलाई यसरी इन्डाइरेक्ट रूपमा ल्याङ्ग्वेज सम्झाएर छानुभयो एउटा विवाहपछि कुन चाहिँ अविवाहित केटा र केटीको सपना हुँदैन कसको चाहिँ सबैभन्दा खुसीको थियो मेरो लाइफमा कसलाई चाहिँ त्यो खुसीमा रमाउने इच्छा हुँदैन आज त्यो अवस्थामा हामीलाई भगवान्ले जुन अन्याय गर्यो जुन दुःख दियो मलाई उहाँलाई छुटाएर जुन परिवारमा ठुलो चोट पुऱ्यायो 12 जना दाजुभाइको कान छोपाए
सम्पूर्ण इन्डस्ट्रीलाई नेपाललाई मलाई आमालाई सबैलाई रुवाएर जुन भगवान्ले हामी माथि अन्याय गर्यो त्यो अन्याय सुन्ने हिम्मत अझै पनि आएको छैन। मैले सबैप्रति आभारी छु। म अझै पनि मसँग हिम्मत मरेको छैन। अझै पनि म यो उहाँले जस्तै काम गर्ने यो इन्डस्ट्रीमा फेरि आउने फेरि उहाँले जति त नसकोला तर सम्पूर्ण परिवारलाई यहीँबाट म विनम्र अनुरोध गर्न चाहन्छु। मलाई साथ दिनुहोस्, मलाई हिम्मत दिनुहोस्। भगवान्ले मलाई दुःख दिए पनि कसैले दुःख नदियोस्, कसैको कारणले मेरो आँखामा आँसु नबगोस्, म यही विस माग्न चाहन्छु। र मैले सायद यो घटनापछि मान्छेहरूले सबैले भन्थे अभागी रहेछ श्वेता, तँलाई यति छिटो यति दुःख भोग्नु पर्यो, अभागी रहेछ भन्थे। आज मैले उहाँले छोडेर गएर उहाँको भौतिक शरीर नभए पनि धेरै कुरा पाएको छु। यत्रो लामो क्षेत्र समय यो इन्डस्ट्रीमा बिताउनु भयो, त्यति धेरै व्यक्तिहरूको माया मलाई छोडेर जानुभयो। त्योभन्दा ठुलो कुरा मेरो नाम र अगाडिको पछाडिको शब्द परिवर्तन गरेर जानुभयो। म सुश्री थिएँ, श्रीमती भएँ, खड्का थिएँ, श्रेष्ठ थपथपतिर जानुभयो। त्योभन्दा धेरै सही मार्गदर्शन र सही शिक्षा, सही माया दिएर मलाई यो इन्डस्ट्रीमा सबै काम सम्हाल्नु भनेर छोडेर गएछु। मैले प्रकाश दादालाई पहिले भनेको थिएँ म बोल्न सक्दिनँ, तर पनि धेरै कोसिस गर्छु, धेरै बोल्न मन छ तर बोल्न सक्दिनँ। म फेरि पनि उहाँले गरेको क्रिएसनलाई 3 करोड जनताले मन पराइदिनु भयो, अप्रिसिएट गर्नुभयो। धेरै जनताहरू दर्शकहरूले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा म्यासेज र मलाई सम्मानले हिम्मत दिनुभयो र यो चलचित्र क्षेत्रले नि निरन्तर रूपमा दिइरहेको छ। उहाँले मलाई छोडेर जानुभएको कोहिनूर चलचित्र जुन जनताले उहाँको एब्सेन्टमा पनि दर्शकले हेरेर उहाँलाई सम्झना भयो, मलाई आशा छ उहाँको आत्माले पनि शान्ति पाउँछ। सबै चलचित्र इन्डस्ट्रीले उहाँको क्रिएसनलाई सही मूल्याङ्कन गरोस्, सही सम्मान दियोस्, ताकि उहाँको आत्माले पनि शान्ति पाओस्। आज यो उहाँको नाममा जुन ट्रस्ट खोलेर हाम्रो घर परिवारले यहाँ चलचित्रकर्मी देखिहाल्नु भयो, जति हुनुहुन्छ संस्थामा उहाँहरूले उहाँको नामलाई कदर गरेर यो संस्था खोलेर र जुन व्यक्ति वरिष्ठ व्यक्तिहरूलाई सम्मान दिनुभयो, म हृदयदेखि खुसी छु। म त यो काममा डाइरेक्ट अझै पनि संलग्न हुन सकेको छैन, उहाँहरूले गरेको कामलाई ओके मात्र भनेर बसिरहेको छु। मलाई इच्छा छ उहाँलाई अझै उहाँले छोडेर गए पनि उहाँको सम्झनालाई, उहाँको इच्छालाई, उहाँको सपनालाई अझै हिम्मत दिएर अझै पनि उहाँलाई धेरै काम गरेर उहाँको आत्मालाई शान्ति दिने इच्छा छ।